Hi guys, welcome back to my YouTube channel. If you're new here, it's me Pauna. So last vlog त हेरिसक्नुभयो कि हामीहरु ब्याङ्कक रिटर्न भइसक्यो भनेर. सो हिजो साथै हामी ब्याङ्कक रिटर्न भएको अनि लाइक म अस्ति ब्याङ्कक आकै राति नै हामीहरु आइल्यान्डको लागि निस्केको थियौं. सो त्यही भएर अब मानौं आज मेरो ब्याङ्ककको फर्स्ट डे नै हो हैन. सो अब चाहिँ म भर्खर उठेको अनि अहिले चाहिँ म होटलमा हो. अनि अब चाहिँ म एकछिन बाहिर निस्किदैछु. सो सोचे कि भ्लग गरिहालौँ. अनि आज चाहिँ म जित्ताको मार्केटहरु जाँदैछु. डे मार्केट अलिकति काम छ त्यहाँ. सो त्यही भएर अनि यो चाहिँ मेरो आउटफिट हो आजको लागि किनभने एकदम गर्मी हुन्छ. त्यही भएर व्हाइट कपडा लगाएको. सो त्यही हो. अनि म तपाईलाई सर मेरो रुम टुर देखाउँछु है त. यो चाहिँ मेरो रुम हो. यहाँ चाहिँ मैले पुरा लगेज खोलेर सामान यताउति गरेको छु. यहाँ चाहिँ दुईटा बेड छ. दुईटा बेडमा चाहिँ एउटा बेडमा चाहिँ पुरा मेरो लगेज कपडाहरू छ. अनि यो चाहिँ मेरो बेड अनि यो मेरो रुम. यस्तो छ रुम चाहिँ. अनि बेस्ट पार्ट चाहिँ मेरो रुमदेखि यस्तो खतरा भ्यू देख्छ बाहिरको. दामी भ्यू देख्छ यहाँदेखि चाहिँ. अनि मेरो रुम चाहिँ 19th फ्लोरमा हो. एकदमै रमाइलो छ. जस अब चाहिँ म निस्किन लागेको एकदम हतार भइसकेको छ. सो एकछिनमा भेटौँला. मिल्यो भने म तपाईलाई मेरो रुम आई मिन होटलको नि स्विमिङ पुल पनि देखाउँछु है. सो बाइ बाइ. चाहिँ हो मेरो होटलको स्विमिङ पुल जाने बाटो. यो होटल चाहिँ एकदमै ठुलो छ अनि एकदमै राम्रो पनि छ. यसको 4वटा बिल्डिङ छ. अनि म चाहिँ आई मिन ABCD छ. अनि म चाहिँ C ब्लकमा हो. जस दामी छ. Okay, I know that you're coming back home. Know that you're coming back home. Know that you're coming back home in the morning. I know that you're coming back. वाउ कति राम्रो. यसको 4वटा स्विमिङ पुल छ. दामी रहेछ. जस ओह लभली. अब स्विमिङ पुलबाट निस्किसकेँ. अब चाहिँ म बाहिर जान्छु. अनि ब्रेकफास्ट पनि गरेको छैन मैले. सो ब्रेकफास्ट गर्छु. अनि स्विमिङ गर्नलाई चाहिँ म भरेतिर आउनु पर्ला. हुन त म अझै पनि यहाँ 4-5 दिन छु यही होटलमा. सो पछि आउँछु म. सो एकछिनमा भेटौँला. बाइ बाइ. चाइना टाउन आइपुग्यो. अनि अब चाहिँ म एकछिन यहाँ ब्रेकफास्ट खाएर अनि सुजको मार्केट जान्छु. अलिकति सुजहरूको हेर्नको लागि. सो अलिकति काम छ. सो जाउँ अनि एकछिनमा भेटौँला गाइस. ब्रेकफास्ट गर्नको लागि यहाँ क्याफे आएको छु. पहिला चाहिँ यही क्याफे आउँथ्यो ब्रेकफास्ट गर्नको लागि. सो यहाँ चाहिँ अर्डर लिनलाई चाहिँ आजभोलि ठाउँ यसरी बनाएको रहेछ यता जानुपर्ने भनेर. सो एकछिन म अर्डर गर्छु अनि त्यसपछि बसेर ब्रेकफास्ट गर्छु. यहाँदेखि चाहिँ भित्र जानुपर्छ. कस्तो राम्रो बनाएछ अहिले चाहिँ यिनीहरूले. कस्तो राम्रो. चाहिँ क्याफेदेखि निस्केर पनि बाहिर आइसक्यो. अनि अब चाहिँ म होलसेल मार्केट जाँदै हो सुजको. अनि सो त्यही हो. अब होलसेल मार्केट पुगेर भेटौँला है त गाइस. सो सी यु देयर. अहिले सुज मार्केट आएको छु. अनि यहाँ चाहिँ मैले
यो मार्केट चाहिँ पुरै के भन्छ सुजको होलसेल मार्केट हो अनि अलिकति सुजहरू पठाउनु पर्ने थियो नेपाल सो त्यही भएर चाहिँ म के अरे अर्डर गर्न आएको छु सुजहरू सो त्यही हो एकदमै गर्मी छ अनि सो म मार्केट घुम्दैछु अनि अलिअलि म तपाईँलाई भिडियोमा देखाउँछु के भन्छ थाइल्यान्डको हुन्छ नि यो मार्केटमा चाहिँ सबै थाइल्यान्डमा बन्ने सबै सुजहरूको लाइक हुन्छ नि ब्रान्डहरू पाउँछ यहाँ चाहिँ एकदमै ठुलो मार्केट छ यो चाहिँ बिहान 6 बजीदेखि इभिनिङको 4 बजीसम्म लाग्छ अनि पहिला चाहिँ नाइटमा पनि लाग्थ्यो बट आजभोलि कोभिडले गर्दा चाहिँ नाइटमा लाग्दैन सो त्यही हो अब एकछिनमा सामानहरू सिलेक्ट गर्छु अनि त्यसपछि भेटौँला है गाइज बाई मलाई चाहिँ उसले चाहिँ जाराको हिल चाहिँ एउटा गिफ्ट गरेको चाहिँ सामान हालेको बापत अनि यिनीहरूले चाहिँ यहाँ सबै हुन्छ नि ब्रान्डेड जुत्ताहरूको कपी बनाउँदो रहेछ प्राडा जारा एचएनएम सबको खपुनखा यो होलसेलको मार्केट अनि यो मार्केटमा सबसे ठुलो होलसेल सप नै हो यसको चाहिँ 4वटा 5वटा फ्लोरमा छ अनि सब अनि यो सपको नाम चाहिँ ले हो यिनीहरूको ब्रान्डको नाम चाहिँ पुरा दामी सुजहरू हाल्छ यिनीहरूकोमा चाहिँ म चाहिँ होटल ब्याक भइसकेँ है अनि मेरो चाहिँ 1 डेको मात्र बुकिङ थियो क्या यहाँ रुम चाहिँ अनि लाइक म आज चाहिँ चाइना टाउनतिर सिफ्ट हुने भन्ने सोचिरहेको थियो बट म चाइना टाउन नजाने भएँ सो त्यही भएर चाहिँ मैले यो चाहिँ अर्को बिल्डिङमा रुम सिफ्ट भएको छ लाइक सो सामान यहाँ सबै लिइसक्यो यही होटलमै रुम कन्टिन्यू गऱ्यो सो त्यही भएर मेरो चाहिँ अर्को टावरमा रुम सिफ्ट भएको छ थ्याङ्क यू हो मेरो नयाँ रुम यो रुम चाहिँ एकदमै ठुलो छ अनि यो चाहिँ हो मेरो रुमको भ्यू अनि तल चाहिँ ठ्याक्कै मेरो तल नै स्विमिङ पुल छ जुन चाहिँ मैले तपाईँलाई बिहान देखाएको थिएँ अनि यो चाहिँ हो मेरो वासरुम हेलो अनि यो कोठामा चाहिँ 2टा रुम छ म एकजना मान्छेलाई 2टा रुम के गर्ने एउटा यो बेडरुम हो अनि अर्को यो बेडरुम बिकज मैले लाइक के भन्छ रुमै नपाएर क्या यस्तो रुम लिनु पर्यो सो अलिकति महँगो पर्यो बट के गर्नु म्यानेज गर्नु पर्यो होइन सो त्यही हो अब एकछिन म सामानहरू यताउति मिलाउँछु अनि अहिले चाहिँ अलमोस्ट 5 बजिसक्यो होइन अब चाहिँ एकछिनमा चाहिँ म स्विमिङ गर्नलाई जान्छु सो बाई बाई चाहिँ सामानहरू थन्काइसकेँ अब चाहिँ म स्विमिङ जान लागेको एकदमै गर्मी छ सो अनि मैले चाहिँ सब लगेज खोलेर सामानहरू यताउति गरेको छु यता पनि सामान टन्नै छ अनि यो बेडरुमदेखि चाहिँ कस्तो दामीसँग चाहिँ यहाँ स्विमिङ पुल देखिन्छ क्या बार एरिया हो यो चाहिँ स्विमिङ पुलको यो चाहिँ यता चाहिँ एउटा सानो स्विमिङ पुल छ अनि ठुलो स्विमिङ पुल चाहिँ मेरो उता रुमदेखि देखिनेवाला हो यहाँ चाहिँ मान्छेहरू चिल गर्दै बस्ने यो स्विमिङ पुल चाहिँ यस्तो छ यहाँ टक्क बार छ सो म चाहिँ ठुलोवालामा जान्छु त्योभन्दा पहिला चाहिँ मलाई एकछिन रिसेप्सनमा चाहिँ पेमेन्ट गर्नुपर्ने छ त्यहाँ एकछिन पेमेन्ट गरेर अनि म स्विमिङ गर्न जान्छु स्विमिङ पुल आइपुगिसकेँ यो पनि हाम्रो होटलकै बिल्डिङ हो त्यो पनि होटलकै बिल्डिङ हो यो पनि होटलकै बिल्डिङ हो अनि यसको चाहिँ मेरो 16 फ्लोरमा हो मेरो रुम पहिला चाहिँ मेरो त्यो बिल्डिङमा थियो रुम अहिले चाहिँ सिफ्ट भएर यो बिल्डिङमा आयो अनि त्यहाँदेखि चाहिँ मेरो ठ्याक्कै यो भ्यू देख्छ यहाँको सब ब्याकग्राउन्डमा म एकछिन चाहिँ यहाँ यत्तिकै चिल गरेर बस्छु अनि त्यसपछि म अहिले एकछिनमा स्विमिङ गर्छु पानी पर्ला जस्तो भइरहेछ हल्का हल्का वेदर थोरै अनि म थाइल्यान्ड आएदेखि एक दिन पनि पानी परेको छैन म
म चाहिँ रुम प्याक भएर पनि सावर लिइसकेँ है। अब चाहिँ मलाई अलिअलि भोक लागिरहेछ अनि सो म चाहिँ अब तल 7-11 जान लागेको। सो म रेडी पनि भइसकेँ। 7-11 चाहिँ मेरो होटलकै निचे छ कि बिल्डिङको निचे। सो त्यही भएर अब चाहिँ इभिनिङ भइसक्यो है। सो इभिनिङमा चाहिँ मेरो रुमदेखि यस्तो दामी भ्यू देख्छ। वाउ सो नाइस। 7-11 आइपुगिसकेँ। यहाँ चाहिँ म खानेकुराहरू लिएर जान्छु। के छ त यहाँ खानेकुराहरू। 7-11मा चाहिँ एकदमै सजिलो हुन्छ यहाँ चाहिँ खानेकुराहरू हुन्छ नि प्याकिङ त्यो सबै हुन्छ। स्टिकी राइस चिकनहरू सब हुन्छ अनि एकदम सस्तोमा पनि हुन्छ। अनि यो चाहिँ गरम पनि गरिदिन्छ यिनीहरूले यस्तो राइसहरू एकदम सजिलो हुन्छ। मसला के चाहिन्छ मलाई त्यो हेर्छु। चाहिँ एउटा चौचो लिएँ अनि एउटा जोइनर चाहिँ सामान लिएर होटल जाँदै हो। खासै त्यति धेरै सामानहरू लिएन मैले किनभने अब दिजु आउँदै हुन्छ। सो त्यही भएर चाहिँ हामीहरू चाहिँ डिनर गर्नलाई बाहिरै जाँदैछौँ आज। सो त्यही भएर मैले खानेकुराहरू धेरै लगेन अनि चिप्सहरू पनि रुममै छ। खासै मेन चाहिँ म यही जोइनर मात्रै लिनलाई मात्रै आएको। मैले हिजो 2वटा किनेर राखेको थिएँ सक्यो। सो त्यही हो। अब म रुममा जान्छु अनि दिदी आउनुहुन्छ। दिदी र म चाहिँ बाहिर निस्किन्छौँ। सो त्यही हो।